नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। स्थानीय तहको निर्वाचनको मतपरिणाम सार्वजनिक हुने क्रम करिब अन्तिम चरणमा पुगेको छ। अघिल्लो पटक जस्तै आफ्ना एजेन्डा सहित दलहरू चुनावी मैदानमा थिए, जसका एजेन्डा नागरिकले रुचाए उनीहरू नै निर्वाचित भए। सस्तो लोकप्रियताबाट जोगिँदै समृद्धिका लागि कस्ता काम गर्छन् जनप्रतिनिधिले, त्यो भने अब 5 वर्ष कुर्नै पर्छ। आजको समाचारमा विभिन्न पालिकाको मतपरिणामको पछिल्लो विवरण सहित बदलिदो मौसमले पुर्याएको क्षतिको विवरण पनि। तर सुरुमा प्रमुख समाचार। पालिका चुनावको नतिजा आउने क्रम अन्तिम चरणमा। 715 पालिकाको परिणाम सार्वजनिक। अघिल्लो निर्वाचनमा जितेका 101 सिट एमालेले गुमायो। देशका विभिन्न स्थानमा आएको हावाहुरी सहितको वर्षातले जनधनको क्षति। बितेको 2 दिनमा 5 जनाको मृत्यु, 11 जना घाइते। सुदूरको एकमात्र उपमहानगर धनगढीको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल विजयी। निवर्तमान मेयर 12,048 मतान्तरले पराजित। अस्ट्रेलियामा 1 दशकपछि लेबर पार्टीलाई जित। कन्जर्भेटिभ लिबरल नेसनल गठबन्धनलाई हराउँदै एन्थोनी नयाँ प्रधानमन्त्री निर्वाचित। र स्थानीय तथा राष्ट्रिय स्तरका प्रतियोगिता सञ्चालन हुन थालेपछि युवाहरूमा क्रिकेट मोह बढ्दै क्षमतावान खेलाडी उत्पादनमा सहयोग पुग्ने अपेक्षा। समाचार अब विस्तारमा। स्थानीय तहको निर्वाचनको परिणाम आउने क्रम अन्तिम चरणमा छ। अहिलेसम्म 715 स्थानीय तहको मतपरिणाम सार्वजनिक भइसकेको छ भने अब 5 महानगरपालिका सहित 38 स्थानीय तहको परिणाम आउन बाँकी छ। यो समाचार तयार पार्दासम्म नेपाली कङ्ग्रेसले 314 स्थानमा प्रमुख पद जितेको छ। कङ्ग्रेसले विगतभन्दा 48 स्थानमा बढी जितेको हो। यस्तै नेकपा एमालेले 193, माओवादी केन्द्रले 120, नेकपा एकीकृत समाजवादीले 17, जनता समाजवादी पार्टी जसपाले 29 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 14 स्थानमा जित हासिल गरेका छन्। 2074 को निर्वाचनमा 294 स्थानीय तह जितेको एमालेले यसपटक 101 सिट गुमाएको छ भने माओवादी केन्द्रले विगतभन्दा 14 स्थान बढी जितेको छ। रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले कैलालीका टिकापुर नगरपालिका सहित 4 स्थानीय तहमा जित हासिल गरेको छ। 10 वटा भन्दा धेरै स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारहरू विजयी भएका छन्। स्थानीय चुनावको मतपरिणाम अनुसार 7 प्रदेशमा कङ्ग्रेस पहिलो पार्टी बनेको छ। एमाले दोस्रो, माओवादी केन्द्र तेस्रो र जसपा चौथो पार्टी बनेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिकाको मतपरिणामको पछिल्लो विवरण हामी लिँदैछौँ। हाम्रा सहकर्मी सन्तोष सुवेदीसँग पछिल्लो मतपरिणाम के छ अपडेट लिने प्रयास गरिरहेका छौँ। सन्तोषजी, दाङको एकमात्र अब मतपरिणाम आउन बाँकी रहेको भनेको तुलसीपुर उपमहानगरपालिका, पछिल्लो मतपरिणाम के छ? हजुर, तुलसीपुर उपमहानगरपालिकामा आज 5औं दिन पनि मतगणना जारी छ। अहिलेसम्म 1 देखि 10 नम्बर वडासम्मको मतगणना सकिएको छ। अहिले 11, 12 र 13 नम्बरको गणना भइरहेको छ। तुलसीपुर उपमहानगरपालिकामा 19 वटा वडा रहेका छन्। अहिलेको पछिल्लो मतगणना जारी रहँदाको पछिल्लो परिणाम अनुसार 41,698 मत गणना भइसकेको छ। करिब 70,000 मतमध्ये यसमा नेकपा एमालेका उम्मेद्वार टीकाराम खड्का प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका जिएमरे गिरी भन्दा 1366 मतले अग्रता लिनुभएको छ, अगाडि हुनुहुन्छ। नेकपा एमालेका उम्मेद्वार टीकाराम खड्काको 17,615 मत प्राप्त गर्नुभएको छ उहाँले भने नेपाली काङ्ग्रेसका जिएमरे गिरी जो गठबन्धनबाट उम्मेदवारी दिनुभएको छ उहाँको 16,249 मत उहाँले प्राप्त गर्नुभएको छ। यसै गरी उपप्रमुखमा पनि तुलसीपुर उपमहानगरपालिकाको उपप्रमुखमा नेकपा एमालेकै उम्मेद्वार अग्रता लिनुभएको छ। उहाँले 4,815 मतले प्रतिस्पर्धी गठबन्धनका एकीकृत समाजवादीका उम्मेद्वार भन्दा 4,815 मतले अग्रता लिनुभएको छ। उपप्रमुखमा स्यानी चौधरी नेकपा एमालेको उम्मेद्वारले 16,684 मत प्राप्त गर्दा एकीकृत समाजवादीका जोगबहादुर राणाले 11,839 मत प्राप्त गर्नुभएको छ। अहिले पनि मतगणना जारी छ। प्रेमजी, अब तुलसीपुर उपमहानगरपालिकाको अन्तिम मतपरिणाम आउन कति समय लाग्ला या कति दिन अझै कुर्नुपर्ने अवस्था छ त्यहाँ?
हजुर, अहिले 5औं दिन आज चलिरहेको छ। 3 गते रातिबाट गणना सुरुवात भएको हो र अहिलेसम्म 10वटा वडाको मात्रै सकिएको छ। 11, 12, 13 को अहिले गणना जारी छ। केही समयपछि करिब 10-11 बजेसम्म 11 नम्बर वडाको सम्पन्न होला। अनि एउटाको सिद्धियो भने अर्को वडा गणना सुरु गर्दा पछिल्ला वडाहरूका मतदाता हेर्दा छिटोमा पनि पर्सि बिहानसम्म मतगणना चाहिँ पर्सि बिहानसम्म सम्पन्न हुन्छ कि भन्ने आकलन गरिएको छ। हुनलाई अब मत कस्तो छ, गठबन्धनमा धेरै छाप लगाइएको रहेछ भने समय बढी लाग्ने र एउटैमा धेरै चिन्ह सङ्केत गरिएको रहेछ भने कम समय लाग्ने देखिएको छ अहिले मतगणना गरिरहँदाको ट्रेन्ड। त्यसले गर्दा वडा हेर्दाखेरि वडाको अनुसार हामी हेर्दा पर्सिसम्म सकिन्छ भन्ने, पर्सि बिहानसम्म सकिन्छ भन्ने अनुमान गर्न सकिन्छ। तर यद्यपि ती मतपत्रहरूमा लगाइएको सङ्केत, चिन्हहरूमा लगाइएको सङ्केत कति तलमाथि, कति चाहिँ एउटैमा छ वा फरक फरकमा गरिएको छ भन्नेले नै यो मतगणनालाई छिटो र ढिलो गर्ने देखाइने अवस्था रहेको छ। सन्तोषजी, जस्तो अब यो मत परिणाम सार्वजनिक भइरहँदाखेरि त्यहाँ चाहिँ जस्तो मत बदर हुने कुराहरूलाई चाहिँ पनि आकलन गर्न सकियो या त्यहाँको मत परिणाम सार्वजनिक हुँदै गर्दाखेरि बदर मतको सङ्ख्या कस्तो रह्यो तुलसीपुर उपमहानगरपालिकामा? हो, एकदमै बदर मतको सङ्ख्या चाहिँ अलिक बढी नै देखिएको छ। केही वडाहरूमा त अत्यधिक बदर मत देखिएको छ। हुनलाई चाहिँ अब सबै पुरै एउटा मतपत्रको त्यो मतपत्र नै बदर भएको भन्ने सवालमा चाहिँ अलिकति केही कम छ, थोरै मान्न सकिएला। तर त्यो मतपत्रभित्रका चिन्हहरूमा सङ्केत गरेर र जसले आफ्ना उम्मेदवारहरूलाई निर्वाचित गर्न खोजेको भन्ने त्यो सवाललाई हेर्दा चाहिँ यो मतपत्र अलिक बढी नै बिग्रिएको देखिन्छ। चिन्ह अलि बढीमा लगाएको, जतिलाई लगाउनु पर्ने हो त्योभन्दा बढी एउटैमा चाहिँ दोहोरोपना आएको, यस्ताहरू चाहिँ सङ्ख्या अलिक बढी नै छ। यो चाहिँ जसरी दलहरू गठबन्धन बनाएर चुनावी मैदानमा उत्रे, यसले गर्दा र मतदाताहरूले पनि उम्मेदवारहरू छनौट गर्दा एउटा चिन्ह र अर्को चिन्हको फरक फरक लाइनमा भएकोलाई हालिरहँदा एउटै उम्मेदवारलाई एउटा चिन्हमा मात्रै लगाउनु पर्नेमा दुई वा दुईभन्दा बढी चिन्हमा समेत मत सङ्केत गरेको चाहिँ देखिएको छ। यो तुलसीपुर उपमहानगरपालिकाको अहिलेको पछिल्लो अवस्थाको हामी यसो हेरिरहँदा अब तुलसीपुर उपमहानगरपालिकामा मत गणना गर्न बाँकी भनेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको क्षेत्रको मतगणना गर्न बाँकी छ। बिस्तारै उहाँको क्षेत्र आउँदैछ। बिजौरी मानपुर भन्ने चाहिँ विशिष्ट नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको क्षेत्र हो, उहाँको गाउँ भएको क्षेत्र हो। 19 नम्बर वडा उहाँको आफ्नै त्यही वडाबाट उहाँले मतदान गर्नुभएको छ। यी क्षेत्रहरूको बाँकी छ। त्यहाँ पनि गठबन्धन छ, स्वतन्त्र उम्मेदवारहरू पनि धेरै भएको वडाहरू पनि छन् त्यहाँ। यसले गर्दा समय अलिकति बढ्छ कि यो बदर मतको सङ्ख्या पनि बढ्छ कि भन्ने चाहिँ अनुमान गरिएको छ। फेरि अहिले यहाँले भने जस्तै बदर मत चाहिँ एउटा मतपत्रको सबै मत बदर हुने सङ्ख्याभन्दा एउटा मतपत्रभित्र रहेका चिन्हहरूमा भएका सङ्केतहरू चाहिँ बदर हुने अलिक बढी देखिएको छ यो अहिलेको मतपत्र यो मतदानको क्रममा। महानगरपालिकामा पनि त्यही देखिएको हो भने तुलसीपुरमा पनि त्यही देखिएको छ। हस्, हुन्छ। जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो दाङबाट हाम्रा सहकर्मी सन्तोष सुवेदी। हामीलाई प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो टेलिफोनमा पछिल्लो विवरण तुलसीपुर उपमहानगरपालिकाको र तुलसीपुर उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखमा नेकपा एमाले अग्रता लिइरहेको छ र मेयर पदमा 1363 मतका अग्रता सँगसँगै नेकपा एमालेका उम्मेद्वार अगाडि रहेको विषय सँगसँगै तुलसीपुर उपमहानगरपालिकामा मत बदरको सङ्ख्या पनि देखिएको छ। बढी अन्य पालिकाको तुलनामा पनि तुलसीपुर उपमहानगरपालिकामा पनि त्यो देखिएको छ। यद्यपि खास गरी समग्रतामा हेर्ने हो भने गठबन्धन दलहरूलाई छान्नका लागि, गठबन्धन दलबाट उम्मेदवारहरू बनेकाहरूलाई छान्नका लागि आम मतदाताहरूमा अलिकता दोधारपन देखिएको र जसले गर्दाखेरि बदर मत बढी भएको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। यता पाल्पामा पनि 10वटा पालिका रहेका छन् र त्यसमध्ये अन्य पालिकाको विवरणहरू सार्वजनिक भइसकेको अवस्थामा पछिल्लो विवरण प्राप्त हुन बाँकी रहेको रम्भा गाउँपालिकाको विवरण अन्तिम परिणाम आउन बाँकी छ र अन्तिम विवरण का बारेमा हामीलाई जानकारी दिनका लागि हामीसँग हाम्रा सहकर्मी कमल अधिकारी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। कमलजी,
हजुर प्रेमजी, अब पाल्पाको यो रम्भा गाउँपालिकामा अन्तिम मतपरिणाम आउन बाँकी रहेको अवस्था छ। पछिल्लो मतपरिणाम के छ, त्यहाँ चाहिँ के कारणले यो पालिकामा मतपरिणाम आउन ढिलाइ भइरहेको छ? प्रेमजी, खास गरी पाल्पाको रम्भा गाउँपालिकामा यतिखेर अन्तिम वडा, खास गरी 5 वडा मध्ये 4वटा वडाको मतपरिणाम आइसकेको छ। वडा नम्बर 3 पिपल डाँडाको मतगणना जारी छ। खास गरी मतगणना गर्ने क्रममा 31 गतेबाटै सो स्थानमा मतगणना स्थगित भएको थियो। खास गरी मतगणना गर्ने क्रममा 74 मत फर्जी परेको भन्ने गठबन्धन दलबाट त्यो भेटिसकेपछि, त्यो निरन्तर विरोध गरिसकेपछि अन्य स्थानीय तहहरूको गणना सकिएपछि शुक्रबार बेलुकाबाट मात्रै त्यहाँ गणना सुरु भएको थियो। रम्भा गाउँपालिकाको 5 वडा मध्ये 4वटा वडामा अहिलेसम्म गणना सकिएको र 4वटा मध्ये 3वटामा नेकपा एमाले विजय भएको छ भने एउटा वडामा गठबन्धन दलबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार विजय हुनुभएको छ। र अहिले प्राप्त जानकारी अनुसार पिपल डाँडा, खास गरी 3 नम्बर वडाको पिपल डाँडामा गणना जारी छ। गणनाका क्रममा अहिलेसम्म गाउँपालिका अध्यक्षमा नेकपा एमालेका उम्मेद्वार नै अग्रस्थानमा रहनु भएको छ। त्यसै गरी उपाध्यक्षमा पनि नेकपा एमालेकै उम्मेद्वार अग्रस्थानमा रहनु भएको छ भने ओडाको हकमा अहिलेसम्म नेपाली काङ्ग्रेसका उम्मेद्वार गठबन्धन दलबाट उम्मेदवारी दिनुभएको थियो, उहाँ नै अग्रस्थानमा रहेको भन्ने जानकारी हामीले पाएका छौँ। कहिलेसम्म अन्तिम परिणाम कहिलेसम्म आइपुग्छ त्यहाँको? अब लगभग आज रातिसम्म त्यहाँको अन्तिम परिणाम आउँछ भन्ने आकलन गरिएको छ। अन्य प्राविधिक समस्या नदेखिएमा आज राति अथवा भोलि बिहानसम्ममा सम्पूर्ण परिणाम चाहिँ सार्वजनिक हुने भन्ने चाहिँ त्यहाँको निर्वाचन अधिकृतको कार्यालयले हामीलाई जानकारी दिएको छ। हस्, हुन्छ। यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाल्पाबाट हाम्रा सहकर्मी कमल अधिकारी, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। 10वटा पालिका रहेको पाल्पामा अन्य पालिकाको अन्तिम मतपरिणाम आइसकेको छ र अब बाँकी रहेको रम्भा गाउँपालिकाको अन्तिम मतपरिणाम आउन बाँकी छ र केही समय पछाडि सकेसम्म छिट्टै नै आज राति या भोलिसम्ममा अन्तिम मतपरिणाम आउने विषयमा पनि हामीले जानकारी लिएका थियौँ सहकर्मीसँग। अब थप प्रसङ्गतर्फ लागौँ। स्थानीय तहको निर्वाचनको मतपरिणामको अन्तिम मतपरिणाम, मतगणनाको अन्तिम मतपरिणाम सार्वजनिक हुने क्रममा रहेको छ। यसै सन्दर्भमा आज हामीले निर्वाचित जनप्रतिनिधिहरूसँग तपाईँको अपेक्षा के छ भनेर प्युठानका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। राजनीतिक प्रतिशोध नलिकन हिजो यसले मलाई सहयोग गरेको होइन भन्ने तरिकाले नगइकन सबैजनालाई समान दृष्टिकोणले, समान व्यवहारले साथ र सहयोग दिनुहोला भन्न चाहन्छु। अर्को कुरा, बजारलाई मात्रै विकासको नजरले हेर्ने, गाउँ दूर दराजमा रहेका बस्तीहरूमा पनि उत्तिकै विकासको खाँचो छ। एउटा हामीलाई के चाहियो नि, निश्चित अब जस्तै विकास निकासहरू सबै हामीलाई गर्नु पर्यो कि हामी जस्तै देश सोचेर हामीले जितायौँ। उहाँहरूले भ्रष्टाचार गर्नु भएन। 5 वर्ष अन्तरमा मैले जितेँ भनेर त्यो पैसा जसरी भए नि हामीले जितेर 5 वर्षै हो भनेर त्यसरी बिताउनु भएन। जनताकै अपेक्षा अनुसार अब निर्वाचन जुन दलबाट निर्वाचित भएर आउनु भएको छ जनप्रतिनिधि, उहाँहरूले हिजोको जनप्रतिनिधिहरूभन्दा धेरै परिवर्तन गरेर धेरै दीर्घकालीन योजनाहरू लिएर अगाडि बढ्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। अब गाउँमा चाहिँ धेरै खानेपानीका समस्याहरू छन्, अनि गएर बेरोजगारी धेरै छ। युवाहरू धेरै जसो विदेशी रोजगारमा जाने गर्छन्। गाउँमै चाहिँ कुनै रोजगार सिर्जना भइदिएको भए धेरै राम्रो हुन्थ्यो। विकास निकास राम्रो दिनु पऱ्यो, पहिलाको भन्दा अझै सुधार हुनु पऱ्यो होइन। विशेष गरी हाम्रोतिर के छ भने बाटोमा ध्यान दिनु पऱ्यो। हाम्रो चाहिँ उसले बाटो रोड छैन होइन। अब जस्तो यो हारेका जितेका पार्टीगत रूपमा नभएर फल्नुले हारेको पार्टीको मान्छे यो फल्नु पार्टी मलाई चुनावमा सहयोग नगरेको भनेर कुरा नभएर समान रूपले सबैलाई समान व्यवहार होस् होइन। कसरी पहिले भन्दा अहिले विकास गर्न सकिन्छ, अलि राम्रो आय स्रोतहरू खोज्न सकिन्छ, कसरी आफ्नो गाउँठाउँ समाज आफ्नो नगरपालिका गाउँपालिका जेसुकै होस् कसरी राम्रो बनाउन सकिन्छ भनेर एकदम बुद्धि विवेक र बाहिरको माहौल सबै कुराहरू बुझेर एकदम राम्रो तरिकाले होइन साँच्चीकै देश बनाउने हो भनेर सोचेर लाग्नु नै छ भन्ने मेरो एकदम आशा छ। गाउँ बस्तीमा पुग्ने मोटर बाटो पुग्नु पर्यो है। किन भनेपछि उहाँहरू जाने अब बिरामी लाने र चढ्ने एकदम बाटो नै खराबमा छ है। अहिलेको अवस्थामा उहाँहरूले पनि ध्यान एकदम मध्यनजर गरेर ध्यान दिनु पर्यो। र शिक्षामा है
र शिक्षामा पनि एकदम कमजोर भएको जस्तो देखिन्छ कि हाम्रो यो जिल्लामा उहाँहरूले केही पहल गर्नु पर्यो र हाम्रो समाजमा सामाजिक रूपले रूपान्तरण आर्थिक रूपले रूपान्तरण कृषिमा चाहिँ उन्नति प्रगति र हाम्रा समाजका व्यक्तिहरूलाई आत्मनिर्भर बनाउनको लागि मद्दत पुर्याउने योजनाहरू ल्याएर उहाँहरूले चाहिँ जनताको जनजीविकाको सवालमा काम गर्नुहुनेछ भन्ने हामी आशा राखेका छौँ। देशका विभिन्न स्थानमा गैराती आएको हावाहुरी सहितको वर्षाले क्षति गरेको छ। दाङको राप्ती गाउँपालिका भित्रका विभिन्न बस्तीमा 82वटा घरको छाना उडाएको छ। हावाहुरीका कारण घरको छाना उडाउँदा 1 करोड बढीको क्षति भएको छ। स्थानीय प्रमिला चौधरी टिनले लागेर घाइते हुनुभएको छ। यस्तै कालीकोटमा आएको हावाहुरी सहितको असिना पानीले किसानका बालीमा क्षति पुर्याएको छ। मकै, स्याउ र बेमौसमी तरकारी बालीमा हावाहुरी असिना पानीले क्षति पुर्याएको हो। भर्खरै उम्रिँदै गरेका र बढ्न थालेका मकै हावाहुरी सहितको असिना पानीले नष्ट गरेको खाँडाचक्र नगरपालिका 2 का किसान अनिपाल विकले बताउनुभयो। बितेको 2 दिनमा हावाहुरी सहितको वर्षा र चट्याङबाट मुलुकका विभिन्न जिल्लामा 5 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हावाहुरीका कारण चितवनमा 3 र चट्याङ लागेर खोटाङ र सुनसरीमा 1-1 जनाको मृत्यु भएको हो। हावाहुरीका कारण घाइते हुनेमा चितवनमा 2, कैलालीमा 8 र चट्याङबाट प्युठानमा 1 जना रहेका छन्। विभिन्न 12 जिल्लामा 18वटा विपदजन्य घटना भएकामा 5 जिल्लामा बढी क्षति झनझनको क्षति भएको बताइएको छ। धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल विजयी हुनुभएको छ। उहाँले नेपाली कांग्रेसका निर्प बहादुर बोर्डलाई 12,048 मतान्तरले हराउनु भएको हो। उम्मेद्वार हमालले 26,865 मत ल्याउँदा निवर्तमान मेयर ओडले 14,817 मत प्राप्त गर्नुभयो। एमालेका रणबहादुर चन्दले 9,115 मत ल्याउनु भएको छ। 2074 सालको पालिका चुनावमा हमाल कांग्रेसका ओडसँग पराजित हुनुभएको थियो। यस्तै उपमेयरमा भने एमालेकी कन्दकला कुमारी राणा विजयी हुनुभएको छ। उहाँले माओवादी केन्द्रकी शान्ति अधिकारीलाई 2,800 मतान्तरले पराजित गर्नुभएको हो। राणाले 15,479 मत ल्याउँदा अधिकारीले 12,670 मत मात्रै प्राप्त गर्नुभयो। 19वटा ओडा रहेको धनगढीमा कांग्रेसले 11वटा ओडा जितेको छ भने एमालेले 6वटा र माओवादीले 2वटा ओडा जितेका छन्। यसैबीच कपिलवस्तुको शुद्धोधन गाउँपालिकाको अध्यक्ष पदमा लोकतान्त्रिक समाजवादी पार्टीका कमलेश शरण चौधरी विजयी हुनुभएको छ। यस्तै उपाध्यक्षमा नेकपा माओवादी केन्द्रका ओम प्रकाश चौधरी निर्वाचित हुनुभएको छ। कुल खसेको 20,532 मत मध्ये निर्वाचित चौधरीले 4,481 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्दी निसार अहमद खाँले 4,182 मत प्राप्त गर्नुभयो। 6वटा वडा रहेको पालिकामा वडा अध्यक्षहरू भने सबै दोहोरिएका छन्। बुटवल उपमहानगरपालिकाका नवनिर्वाचित प्रमुख खेलराज पाण्डेले निर्वाचनका बेला मत माग्न जाँदा गरेका वाचा पूरा गर्ने बताउनु भएको छ। पाण्डेले बुटवलको जटिल समस्याको रूपमा रहेको सडक, खानेपानीसँगै सुकुम्बासी समस्या समाधानका लागि काम अगाडि बढाउने बताउनुभयो। निर्वाचित भएपछि आयोजित विजय र्याली पछिको कोण सभामा बोल्दै उहाँले राजमार्ग चौराहादेखि चिडिया खोलासम्मको सडक तत्काल कालोपत्रे गर्ने बताउनु भएको छ। उहाँले बुटवललाई सबैको साझा फुलबारी बनाउनका लागि आफ्नो भूमिका रहने उल्लेख गर्नुभयो। नेपालगञ्ज उपमहानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले शपथ लिएका छन्। मुख्य निर्वाचन अधिकृत एवं बाँके जिल्लाका अदालतका न्यायाधीश खडानन्द तिवारीले निर्वाचित नगर प्रमुख प्रशान्त विष्टलाई शपथ खुवाउनु भएको हो। मेयर विष्टले शपथ लिएपछि उहाँले नगर उपप्रमुख कमरुद्दिन राई लगायत 23 वटै वडाका अध्यक्ष र वडा सदस्यहरूलाई शपथ खुवाउनु भएको थियो। शपथसँगै कार्यभार सम्हाल्दै मेयर विष्टले नेपालगञ्ज उपमहानगरपालिका कार्यालयलाई अपाङ्ग मैत्री बनाउने, ज्येष्ठ नागरिकलाई सहज पहुँचका लागि आवश्यक व्यवस्था मिलाउने, ज्येष्ठ नागरिकलाई सामाजिक भत्ता लिन घण्टौँ लाइन बस्नु नपर्ने गरी वडा कार्यालयबाटै बैंकिङ प्रणाली मार्फत उपलब्ध गराउने र भेरी अस्पतालमा बिरामीहरूको लागि सहज तरिकाले खानाको व्यवस्थापन गरिरहेको अञ्जनी माता रसोईलाई प्रति महिना 1 लाख दिने निर्णय गर्नुभएको छ।
बाँकेको कोहलपुर नगरपालिकाको मेयरमा नेपाली कङ्ग्रेसका पूर्णप्रसाद आचार्य विजयी हुनुभएको छ। आचार्य 14,134 मत प्राप्त गरी विजयी हुनुभएको हो। आचार्यका प्रतिस्पर्धी नेकपा एमालेका खिलप्रसाद भुषालले 12,205 र नेकपा माओवादी केन्द्रका उम्मेद्वार नरेन्द्र न्यौपानेले 9,725 मत प्राप्त गर्नुभयो। यसैगरी नगरपालिकाको उपमेयरमा पनि नेपाली कङ्ग्रेसकै सङ्गीता सुवेदी 14,073 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी एमालेकी अस्मिता कुमारी थारूले 13,517 मत प्राप्त गर्नुभयो। सल्यानमा सबै स्थानीय तहको मतगणना सम्पन्न भएको छ। 5 वर्षका लागि निर्वाचित सल्यानको शारदा नगरपालिकाका नगर प्रमुख प्रकाश भण्डारीलाई तपाईँको कार्यकालको प्राथमिकता के हो भनेर हामीले सोधेका छौँ। हेरौँ जवाफ जनप्रतिनिधिको। मैले घोषणापत्रमा प्रत्येक अक्षर छ त्यहाँ लेखेका कुराहरू पालना गर्छु, जनताको सेवा सुरक्षाका लागि काम गर्छु भनेर त्यहाँ व्यक्त गरेको छु। विशेष गरी सबैभन्दा पहिला मैले सामाजिक सुरक्षा भत्ता जो यो वृद्ध भत्ता र यो अपाङ्गता भएका व्यक्तिहरूलाई जुन सरकारले भत्ता दिन्छ त्यो अहिले असाध्यै बढी कष्ट छ, दुःख छ। त्यो भत्ता मैले सकेछु भने वडा वडामा, टोल टोलमा र अझ सकेछु भने घर घरमा व्यवस्थापन गर्ने सोच बनाएको छु। म आतुर छु त्यो काम गर्नका लागि। विशेष गरी यो विकासका सवालमा पनि समस्या छ। शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटनका, कृषिका सवालमा पनि काम गर्ने सोच बनाएको छु। म आतिएको छु वास्तवमा भन्ने हो भने। अनि दक्ष जनशक्ति उत्पादन मेरो सबभन्दा पहिलो प्रायोरिटीमा पर्छ। मैले अघि शिक्षा र स्वास्थ्यको कुराहरूलाई अझ जोड गर्न सकिनँ। दक्ष जनशक्ति उत्पादन गर्न सकिएन भने यो आज बेरोजगारीको समस्या र यो आर्थिक रूपमा अलिक कमजोर भएको कारण आज यो चुनावी प्रक्रिया पनि असाध्यै महँगो भएको छ र नेताहरूको पनि यो जुन बोलबलावा चाहिँ हुन्छ यसको अन्त्यका निम्ति पनि चाहिँ दक्ष जनशक्ति उत्पादन गर्न जरुरी छ। त्यसका लागि मैले आफ्नो घोषणापत्रमा पनि त्यहाँ लेखेको छु र मैले टाइम एन्ड अगेन म चाहिँ यो चाहिँ अहिले नगरपालिका मार्फत म चाहिँ यो उहाँहरूलाई ट्रेनिङ दिने, जस्तो ड्राइभिङ ट्रेनिङ हुनसक्छ, इलेक्ट्रिसियन ट्रेनिङ हुनसक्छ, प्लम्बर हुनसक्छ, होइन यो सिकर्मी डकर्मी तालिमबर हुनसक्छ। रोजगारी भनेको आम्दानीको स्रोत सृजना गर्ने कुरा हो। त्यसका लागि म तल्लीन भएर नगरपालिकाको मार्फतबाट म चाहिँ यो आम नागरिकलाई चाहिँ तालिम दिने विचार गरेको छु। त्यति मात्रै होइन, विदेश जान चाहने साथीहरूलाई चाहिँ निःशुल्क भाषा चाहिँ शिक्षाहरू दिने। त्यस पछाडि त्यति मात्रै नभएर मैले चाहिँ यो पढ्नुभएका युवाहरू जो बेरोजगार भएर बस्नुभएको छ, सरकारी जागिरमा तल्लीन हुनका लागि, यहाँबाट पढ्नका लागि धेरै टाढा सुर्खेत, नेपालगञ्ज, दाङ, काठमाडौँ जानुपर्ने छ। त्यसैले मैले निःशुल्क लोकसेवा तयारी कक्षाहरू पनि सञ्चालन गर्ने सोच बनाएको छु। यही मैले गर्न सकेछु। मैले बोलेको कुरा मेरो कार्यपालिकाका साथीहरूले मलाई सहयोग गर्नुभएछ भने यो रोजगारीको अन्त्य शारदा नगरपालिकामा हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। झन्डै 1 दशकपछि लेबर पार्टीलाई जित दिलाउँदै एन्थोनी एल्बेनिज अस्ट्रेलियाका नयाँ प्रधानमन्त्री निर्वाचित हुनुभएको छ। उहाँ देशकै पुरानो राजनीतिक नेता हुनुहुन्छ। आफ्नो निर्वाचन प्रचार अभियानका क्रममा मतदातालाई सुरक्षित परिवर्तनको वचन दिँदै कन्जर्भेटिभ लिबरल नेसनल गठबन्धनलाई हराउन लेबर पार्टी सफल भएको हो। कन्जर्भेटिभ लिबरल नेसनल गठबन्धन सन् 2013 देखि सत्तामा रहेको थियो। अस्ट्रेलियाका पूर्व प्रधानमन्त्री स्कट मेरिसनले पराजयलाई स्वीकार गर्नुभएको छ। आम निर्वाचनमा लेबर पार्टी विजय भएपछि उहाँले पराजय स्वीकार गर्नुभएको हो। अब आर्थिक समाचार। सुनको मूल्य आज तोलामा 700 रुपियाँले बढेर 98,000 रुपियाँमा कारोबार भयो। यस्तै आज चाँदीको मूल्य भने स्थिर रही प्रति तोला 1,270 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। अब खेलकुद समाचार। दाङमा क्रिकेट खेलाडीको संख्या बढ्दै गएको छ। स्थानीय तथा राष्ट्रिय स्तरका प्रतियोगितामा भाग लिने क्रम पनि बढेको छ, जसले गर्दा नयाँ खेलाडी उत्पादनमा सहयोग मिलेको हो। देउखरी वारियर्स क्रिकेट क्लबले धनगढीमा हुन थालेको सुपर लिगमा सहभागी जनाउँदैछ।
जिल्ला स्तरमा हुने प्रतियोगितामा भाग लिँदै आएको देउखरी वारियर्स क्लबका खेलाडीहरूले यसपालि सुदूरपश्चिम प्रदेशमा आयोजना गर्न थालिएको सुपर लिगमा भाग लिन थालेका हुन्। यसरी प्रतियोगितामा सहभागी जनाउने क्रम बढेपछि खेलाडीहरू पनि उत्साहित भएको देउखरी वारियर्स क्रिकेट क्लबका कोच अर्जुन बस्नेतले बताउनुभयो। ठाउँ ठाउँमा गएर खेलिरहेका छौँ। यसअघि पनि हामी दाङ क्रिकेट लिग भन्ने टुर्नामेन्टमा दोस्रो भएर आएका थियौँ र त्यसमा पनि हामीले धेरै राम्रा प्रतिभाहरू खोजेका थियौँ र जसमा हाम्रो खेलाडीहरू म्यान अफ द सिरिज जस्तो उपाधि लिएर आउनुभएको थियो र त्यो हिसाबले हामी केही हदसम्म सफल पनि भएका छौँ जस्तो लाग्छ मलाई। दाङ जिल्लामा व्यावसायिक रूपमा प्रतियोगितामा भाग लिने र अभ्यास गर्ने एकाडेमीहरू खुल्न थालेका छन्। क्रिकेट खेलको लागि पूर्वाधारमा लगानी पनि बढ्दै जाँदा खेलाडीको क्षमता विकासमा समेत राज्यले ध्यान दिनुपर्ने आवाज पनि उठ्न थालेको छ। खेलाडीहरूको क्षमता विकास र नयाँ खेलाडी उत्पादनमा समेत राज्यले ध्यान दिनुपर्ने क्रिकेट खेलाडी विराट सिंह भण्डारीले बताउनुभयो। सबैले अलिकति क्रिकेटलाई हेर्ने दृष्टिकोण चेन्ज गर्नु पर्यो। यो खेल्छ यस्तो गर्छ उस्तो गर्छ भन्दा पनि हुन्छ नि, एक्सपोजर दिएपछि धेरैभन्दा धेरै म्याच खेलेपछि नै अलि हुन्छ नि प्लेयरहरू बन्ने हो। त्यसै क्रिकेट खेलको विकासले गर्दा खेलाडीहरूले भविष्य देख्न सक्ने वातावरण भनेको लमी नगरपालिकाका संस्थापक मेयर कुलबहादुर केसीले बताउनुभयो। यो तपाईँको प्लेटफर्म हो, तपाईँले आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने एउटा अवसर हो। यो अवसरलाई पूर्ण रूपले सदुपयोग गर्नुहोला। क्रिकेट खेलको विकासको लागि पूर्वाधारसँगै नयाँ खेलाडी उत्पादनको लागि राज्य स्तरबाट लगानी लगाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। अब मौसम। आज देशका पूर्वी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिकदेखि सामान्य मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशसँगै कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन र चट्याङ हावाहुरी सहितको हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारका अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनको नतिजा आउने क्रम अन्तिम चरणमा। 715 स्थानीय तहको परिणाम सार्वजनिक। गत निर्वाचनभन्दा एमालेको 101 सिट गुम्यो। देशका विभिन्न स्थानमा आएको हावाहुरी सहितको वर्षातले जनधनको क्षति। बितेको 2 दिनमा 5 जनाको मृत्यु, 11 जना घाइते। सुदूरको एकमात्र उपमहानगर धनगढीको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल विजयी। निवर्तमान मेयर 12,048 मतान्तरले पराजित। अस्ट्रेलियामा 1 दशकपछि लेबर पार्टीलाई जित। कन्जर्भेटिभ लिबरल नेसनल गठबन्धनलाई हराउँदै एन्थोनी नयाँ प्रधानमन्त्री निर्वाचित। र स्थानीय तथा राष्ट्रिय स्तरका प्रतियोगिता सञ्चालन हुन थालेपछि युवाहरूमा क्रिकेट मोह बढ्दै क्षमतावान खेलाडी उत्पादनमा सहयोग पुग्ने अपेक्षा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।